हेलो गाइस, वेलकम बैक टु न्यू भिडियोज र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा। र आज पनि सधैँ चाहिँ नयाँ कुरा सिकौँ, नयाँ कुरा गरौँ अनि हजुरको ज्ञान मलाई, मेरो ज्ञान हजुरलाई हातमा हात अनि साथमा साथ मिलाएर अघि बढाउँ। आउनुहोस् सुरु गरौँ। र भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि पुरानो हुनुहुन्छ भने तपाई बेल आइकनलाई अन गरिदिनुहोस्। आउनुहोस् सुरु गरौँ। आज हजुरहरुमाझमा छोटो अनि मिठो टपिक लिएर आएको छु र आशा गर्दछु हजुरहरूले पक्कै पनि यस टपिकद्वारा केही नलेज लिएर केही टेक्निक लिएर जानुहुनेछ अनि आफ्नो पनि तपाईले भिडियोमा ताकि तपाईको च्यानलमा ग्रो गर्नका लागि यो टेक्निक तपाईले लगाउनु हुनेछ अनि तपाई पनि यसरी नै आफ्नो भिडियोलाई क्रिएट गर्दै अगाडि बढ्नुहुनेछ भनेर। र आउनुहोस् आज थम्बनेलको बारेमा नै फेरि पनि मैले भिडियो लिएर आएको छु। थम्बनेल कसरी बनाउने, तपाईले आई बटनमा गएर तपाईले थम्बनेल कसरी बनाउने त्यो कुरालाई हेर्न सक्नुहुन्छ र तपाईले मेरो अरु भिडियो लेटेस्ट भिडियोहरु पनि तपाईले चेक गर्न सक्नुहुन्छ र त्यहाँ गएर सम्पूर्ण थम्बनेल ट्याग डिस्क्रिप्सन सम्बन्धित युट्युब च्यानल सम्बन्धित मैले केही कुराहरु राखिसकेको छु र आज तपाईले सिक्नुहुनेछ थम्बनेललाई तपाईले आफ्नो मोबाइल फोनबाट कसरी युज गर्न सक्नुहुन्छ, कसरी त्यसलाई अपलोड गर्न सक्नुहुन्छ र त्यो कुरा आज हामी सिक्ने छौं। र सबैभन्दा पहिला तपाईले थम्बनेललाई कसरी अपलोड गर्ने मोबाइल फोनबाट र कस्तो प्रकारले गर्ने त त्यो कुरालाई दुई लाइनमा हामी सिकिरहने छौं। र त्यो तपाईको डेस्कटप भर्जनलाई मोबाइलमा जानुहोस्, क्रोम ब्राउजरमा गइसकेपछि तपाईले माथि कर्नरमा गएपछि टिक गर्ने, कर्नरमा गइसकेपछि तपाईले त्यसमा गएर डेस्कटप भर्जन गर्नुहोस् र डेस्कटप भर्जन गरिसकेपछि तपाईले त्यसमा तपाईको आफ्नो अपलोड सिस्टममा गइसकेपछि अपलोड प्रोसेसमा गइसकेपछि तपाईले त्यसमा थम्बनेलको पनि अप्सन हुन्छ, त्यहाँबाट लाउन सक्नुहुन्छ। 1 त्यो अलिकति लामो प्रोसेस छ र अर्को तपाईको त्यही भिडियोलाई पनि तपाईले यानी तपाईको त्यही 1 प्रोसेसमा त्यही पुरानो भिडियोलाई पनि तपाईले थम्बनेल एडिट गरेर तपाईले लाउन सक्नुहुन्छ। त्यो बादमा म बताउने छु कुन सेटिंग्समा गएर, कुन फिचर्समा गएर, युट्युबको कुन सेटिंग्समा तपाईले यो कुराहरु पाउनेछ यसको म वृत्तान्त जानकारी फेरि आउने नयाँ भिडियोहरुमा दिनेछु। र अर्को कुरा छ थम्बनेलको लागि तपाईले कसरी युज गर्न सक्नुहुन्छ मोबाइलबाट भन्दाखेरि तपाईले आफ्नो मोबाइल फोनमा प्ले स्टोरमा गइसकेर तपाईले प्ले स्टोरमा गएर एउटा वाइटी स्टुडियो भन्ने तपाईको एउटा एप्लिकेसन हुन्छ, युट्युबको आफ्नै एप्लिकेसन हो जहाँनिर तपाईले प्रशस्त मात्रामा आफ्नो फिचर्सहरु, आफुलाई चाहेको कुराहरु, ट्याग सम्बन्धित, थम्बनेल सम्बन्धित, चेन्जेस सम्बन्धित, तपाईको डार्क सम्बन्धित, डार्क मोड सम्बन्धित धेरैवटा फिचर्सहरु तपाईले युटिलाइज गर्न सक्नुहुन्छ। र आउनुहोस् तपाईले आशा गर्छु कि यो युट्युब वाइटी स्टुडियोलाई डाउनलोड गरेर थम्बनेललाई इजीसँगले 2 मिनेटमा तपाईले अपलोड गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा। र अहिले भने तपाई मेरो मोबाइलको स्क्रिनमा आइसक्नु भएको छ र मोबाइलको स्क्रिनमा आइसक्नु भएको छ। तपाईकोमा यदि वाइटी स्टुडियो भन्ने युट्युबको एप्लिकेसन छैन भने त्यसलाई डाउनलोड गर्नुहोस् सिम्पली प्ले स्टोरबाट। यदि तपाईले डाउनलोड गरेको छ भने तपाई सिम्पली वाइटी स्टुडियोमा जान सक्नुहुन्छ। यहाँनिर तपाईले मेरो मोबाइलको स्क्रिनमा रेड सर्कल गरिसकेको अवस्था देख्नु भएको छ र त्यसमा गएर तपाईले सिम्पली वाइटी स्टुडियोलाई गएर तपाईले ओपन गरिदिनुहोस्। ओपन गरेपछि तपाईको यो प्रकारको इन्टरफेस आउँछ र सिम्पली तपाईको माथिको ड्याशबोर्डमा जुन चाहिँ पनि तपाईको मेनु बार देख्नु भएको छ त्यसमा तपाईले गएर फेरि पनि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस आउँछ र यसमा तपाईले भिडियोमा माथि गएर तपाईले क्लिक गर्नुहोस्। भिडियोमा गएर तपाईले क्लिक गरिसकेपछि जति पनि तपाईको युट्युबमा भएको भिडियोजहरु छ यसरी देखाउँछ र यसरी देखाएपछि कुन चाहिँ भिडियोलाई तपाईले थम्बनेल लगाउन चाहनुहुन्छ, जुन चाहिँ थम्बनेल तपाईले अलरेडी रेडी गर्नुभएको छ। फर एक्जाम्पल तपाईले फर्स्टको भिडियोलाई तपाईले थम्बनेल लगाउन चाहनुहुन्छ भने तपाईले सिम्पली माथि देख्नु भएको छ पेन्सिलको जुन चाहिँ एउटा लोगो देख्नु भएको छ, एउटा शेयरको छ, एउटा युट्युबको छ र त्यहाँनिर तपाईले पेन्सिलको लोगो माथि गएर क्लिक गर्नुहोस् र पेन्सिलको लोगोमा क्लिक गरिसकेपछि तपाईले फेरि पनि तपाईले अर्को एउटा पेज भेट्नुहुन्छ जहाँनिर फेरि पनि तपाईले पेन्सिलको लोगो माथि नै क्लिक गर्नुपर्ने हुन्छ र त्यो लोगो माथि तपाईले फेरि क्लिक गरिसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस आउँछ जहाँनिर तपाईले सिम्पल गएर कस्टम थम्बनेल माथि तपाईले क्लिक गर्नुपर्ने हुन्छ। कस्टम थम्बनेल माथि क्लिक गरेपछि अब भन्ने तपाईको यहाँनिर
युट्युबमा जति पनि तपाईँले थम्बनेल रेडी गर्नुभएको छ ग्यालेरीमा तपाईँको देखाउँछ र जति पनि ग्यालेरीमा तपाईँको थम्बनेल जुन थम्बनेल तपाईँलाई चाहिन्छ सिम्पली तपाईँले फर इक्जाम्पल यो थम्बनेल तपाईँले लगाउन चाहनुहुन्छ यसलाई तपाईँले गएर जुन चाहिँ राइट ह्यान्ड कर्नरको टपमा सेलेक्ट बटन छ यहाँ गएर तपाईँले त्यसलाई सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि तपाईँको यो प्रकारको थम्बनेल बस्छ अनि अन्तिममा गइसकेर तपाईँले यो सेभ बटनमा सेभ गरिदिनुहोस् अनि गएर तपाईँको थम्बनेल एकदम राम्रोसँगले बस्नेछ एकदम राम्रोसँगले अपलोड हुनेछ चेन्ज हुनेछ इजिली आफ्नो फोनबाट र आशा गर्छु तपाईँलाई यो भिडियो पनि मन पर्यो भनेर मलाई विश्वास छ हजुरले पूर्ण जानकारी लिइसक्नुभयो भनेर र मलाई यो पनि विश्वास छ हजुरले पूर्ण जानकारीका साथसाथै पूर्ण विश्वासले च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ भनेर र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् पुरानो हुनुहुन्छ भने तपाईँ नोटिफिकेसन बेललाई अन गर्नुहोस् आजको लागि यति नै फेरि भेटौँला नयाँ भिडियोमा